with Subhash Sagan. हजुरको आफ्नै आध्यात्मिक यात्रा बडा रोचक छ। हजुरले कतै भन्नुभएको छ कि हर्मन हेस्सेले लेखेको सिद्धार्थ उपन्यासको सिद्धार्थ भन्ने जुन पात्र छ त्यो पात्रको जीवन मसँग मिल्छ केही हदसम्म। सिद्धार्थ पनि एउटा नदीको किनारमा एकजना नाउ चलाउने नाविकसँग एउटा बोटेसँग सारा संसार घुमेर भगवान बुद्धलाई पनि भेटेर बुद्धसँग पनि चित्त नबुझेर त्यो बोट र नदीको चाहिँ त्यो रफ्तार नदीको त्यो शैलीलाई चाहिँ बुझेर नदीबाट नै सिक्छु र त्यो बोटेबाटै सिक्छु भनेर वहाँ गएर बसेको थियो। हजुर बागमती गङ्गाको किनारमा आएर अहिले एउटा स्वतन्त्र यात्रा गर्दै हुनुहुन्छ। अहिलेको हजुरको यात्रा कस्तो हो? बागमतीको यात्रा गजब छ। कतिले बागमती भन्छन् होला अनेकौं कुराहरू। बागमतीको बीचमा आसन लगाएर दिनभरि बस्नु र त्यही राति निद पुरा गर्नु त्यो मेरो एउटा परिवेश एउटा पहलुको कुरा हो। म गुरुको गादी पनि छोडेको छु। दक्षिण भारतको महागुरु मधुर कविजी जो आफै पीठाधीश्वर हुनुहुन्छ, अरबौं खरबौंपति हो। करिब 100 बिघा जमिनमा त उहाँले अहिले संस्कृत विश्वविद्यालय स्थापना गर्दै हुनुहुन्छ। उहाँसँग नजिक रहेर साधना पनि गरेँ। केही दिन सेवा गर्ने अवसर मिल्यो जगन्नाथमा जब उहाँ नेपालको लागि यात्रामा हुनुहुन्थ्यो। म भारतवर्ष यात्रा गरेर फर्किँदै थिएँ। अनि यता गुरु अनि उता उहाँ गुरुदेखि अनेकौं गुरुहरूको सम्बन्ध छ। यहाँ नेपाल फर्केँ, अनेकौं कलाहरू चढ्ती कलाहरू देख्न पाइयो। र वारीको ओडार मेरो भन्छ कसैले, पारीको ओडार मेरो भन्छ कसैले। अनि यो पाशुपत क्षेत्र आफैमा पनि अनन्त भैरव र सिद्धहरूको प्रिय स्थल के। छोड्न नसकेको अवस्थामा दिनभरि ध्यान रातभरि विश्राम गर्ने स्थल बनेको थियो। त्यही अवस्थामा मेरो साथीहरूले त्यो भिडियो बनाए, खिचे, लगे, त्यो एउटा जनमानसमा पुर्याउने काम गरे। त्यो यस्तै समाजले सिर्जना गरेको अवस्था मात्रै हो वास्तवमा, हैन? साधनाको प्रक्रियाहरू साधनाहरू त गरिए जो व्यक्त गर्न पनि सकिँदैन, जो वास्तवमा देखाउन पनि सकिँदैन, अभ्यास अथवा अभिनय गर्न पनि सकिँदैन। जन्म चाहिँ कहाँ भयो? मेरो जन्म जाजरकोट जिल्लामा भएको हो। बारेकोट भन्छन् त्यहाँ। जन्म पछि फेरि 6 वर्षको उमेरसम्म त हजुर भारतमा हुनुहुन्थ्यो। 4 वर्षको उमेरमा म नेपाल छोडेर उता गएको छु। 6 वर्षको उमेर पुग्दा म घर पुगेको छु। जाजरकोट जिल्लामा हिमालय क्षेत्रमा जन्मेको म त्यहाँ। अहिले त गाडी मोटर पनि जान्छ। त्यहाँ जन्मिसकेपछि करिब 4 वर्षको उमेरमा म केही परिवर्तनकारी व्यक्तिहरूसँग म उता कुमाउ गढवाल, थलाली, रहत गाउँ भन्ने ठाउँ छ त्यहाँ, लेह लद्दाख, कुल्लू मनाली धेरै ठाउँतिर घुमेको छु। त्यतिखेर घुमाइयो, लगियो। त्यतिखेर माओ मार्क्स लेनिनका सिद्धान्तहरू सुनाइन्थ्यो ढुङ्गामा राखेर। मलाई ढुङ्गामा राखेका हुन्थे। त्यो ढुङ्गाको चिसोले अब उनीहरूको भनाइ पनि कति सुनिन्थ्यो कति सुनिँदैन थियो। त्यस्तै यात्रा रह्यो। त्यसपछि फेरि नेपाल फर्किनु भयो? हजुर। अनि पढ्नु पनि भयो होला स्कुलमा? नेपालमा फर्किसकेपछि पढ्ने अभ्यास पनि गरेँ। कालोपाटीमा खरीले लेख्ने पढ्ने अभ्यास गरेको। पढ्ने लेख्ने मेरो आफैमा पनि चाहना हो, तर सफल भइएन त्यता। त्यसपछि गाईबस्तु नै हेर्ने थालियो। बुवा हुनुहुन्न थियो, गाईबस्तु धेरै थियो। हजुरको बुबालाई पनि माओवादीहरूद्वारा नै हत्या गरियो। म नेपाल फर्किँदा बुवालाई हत्या गरेको 7-8 महिना भइसकेको थियो। यो हत्या गर्नु मतलब यो त्यो ब्याकग्राउन्डमा म जान चाहन्न, तर हजुरको चाहिँ पार्श्व चाहिँ हजुरको ब्याकग्राउन्ड भनेको अलिकति रोयल फ्यामिलीसँग पनि केही हजुरको निकटता भएको कारणले? अब यो निकटता भन्दा पनि रोयल फ्यामिली नै हो के एक हिसाबले, हैन? राज परिवार नै हो, हैन? अब त्यो पश्चिमको राज परिवारहरू नै हो। हजुर हजुर हजुर। त्यही कारणले गर्दाखेरि बाबालाई चाहिँ हत्या गरियो। त्यसपछि हजुर फेरि गाई चराएरै कृष्णजी जस्तै
वनमा विचरण गर्नुभयो हिमालय क्षेत्रमा 2 वर्ष लगातार गाई वस्तुकै सेवा गरेर बसियो र साधना पनि सुरु भयो त्यहाँ त्यही समय सायद। हजुर। अब रोयल परिवारसँग सम्बन्ध भन्नुभयो नि, जुन राजपरिवारसँग सम्बन्ध नभएको पनि होइन, राजपरिवारसँग यस्तो सम्बन्ध रहेको हो कि पहिलेदेखि नै सन्धिहरूमा पढ्दा पनि आउँछ। हजुर। हरेकको प्रगति चाहनुपर्छ भन्ने विषय लेखहरू आउँछ। त्यो प्रगति चाहने हिसाबमा हाम्रो पुर्खाले, हाम्रो बाजे हजुरले पनि महेन्द्र सरकारले बालुवा के भन्छ, बालुवाटार होइन, नारायणहिटी लगायतको राजदरबारहरू पनि बेचेर आफ्नो छोराछोरीको बिहे गराउन नसक्दा त्यतिखेर पैसाको कमी, द्रव्यको कमीले महेन्द्रलाई पनि गाह्रो पारेको बेला कपडाको सिलाएको थैलीमा, यत्रो थैलीमा तपाईँको सुन र चाँदीका सिक्काहरूले सहजता प्रदान होस् भनेर मेरो बाजे हजुरले पनि महेन्द्र सरकारलाई त्यसरी सहायता गरेको छ कि। हजुरको बाजेहरूलाई के कुन फ्यामिली भनिन्थ्यो, मतलब हजुरको थर चाहिँ खास सिंह ठकुरी हो हामी। सिंह ठकुरी, जसमध्ये चर्चित मेरो ठाउँकै कृतुसिंह महाराज मेरो बाजे परबाजे हजुर हो। त्यसपछि महासिद्ध हो उहाँ, महासिद्ध कृतुसिंह, महासिद्ध जक्तुसिंह, हाम्रो त्यहाँको जाजरकोटको सबभन्दा सिद्ध राजाहरू हो। त्यसपछि पछिल्लो हजुरले महासिद्ध भनेर यो आध्यात्मिक दृष्टिकोणबाट सिद्ध भनेको हो, सिद्ध नै हो उहाँ, महान सिद्ध। कृतुसिंह महाराजजीको त अहिले पनि गादी छ, गादी परम्परामा अहिले पनि पूजाआजा हुन्छ, मेरो बाजे हो, परबाजे। अनि महासिद्ध जक्तुसिंह महाराज भनेको जक्तिपुर छ, अहिले पनि महासिद्धले टेकेको ढुङ्गामा अहिले पनि पाइला छ जक्तिपुरमा, जाजरकोट जिल्लाबाट अलिक तलतिर जानुपर्छ। त त्यसपछि यता हाम्रो परिवारहरूमध्ये जय पृथ्वी बहादुर सिंह, ऊ त महासिद्ध मात्र होइन, परम बुद्ध व्यक्तित्व हो, जो चाहिँ जङ्गबहादुरको छोरी कस्तो नाम आएन मलाई, उहाँको छोरी जो जगतले चाहिँ चिन्ने चाहिँ जय पृथ्वी बहादुर सिंहका खानदानमा हजुरहरू पर्नुभयो, कि उहाँको नाम चाहिँ धेरै हामीले इतिहास पनि सुन्यौँ। जङ्गबहादुरको छोरीको छोरा हो उहाँ, हैन। अनि यो हाम्रो परिवार हो, सम्बन्ध त भइ नै हाल्छ। ठिक छ। युवा अवस्थामा हजुर यात्रा पनि धेरै गर्नुभएछ, त्यो डाँडोमा पहाडमा हिमालको फेदमा गाई चराएर केही समय बस्नुभयो, त्यसपछि साधनाको त्यो मुमुक्षा कसरी पैदा भयो? ठ्याक्कै त्यो एउटा कता कता एक खालको ठकुरीहरूको परिवारमा जन्मेको मान्छे, त्यो एउटा रोयल क्षेत्रीय ब्लड भएको मान्छे, कसरी त्यो साधनामा रुचि रुझान भयो हजुरलाई? यो खास भुइँफुट्टा सिद्धहरू भन्छ नि, त्यो हिजोसम्म जाँड खाएर झल्लु पारामा हिँड्ने मान्छे ऊ झाँक्री भएछ अथवा धामी भएछ, ल फलानु मन्दिरको गद्दीमा ऊ बस्ने भयो भने जस्तै, यो चाहिँ त्यो भुइँफुट्टाको सिद्धहरूको परम्परा। अहिले अब देखाउने सिकाउने झाँक्रीहरूको परम्परा बजारमा एउटा विकृति छ, त्यो आफ्नो ठाउँमा छ। त्यस्तै मेरो चाहिँ गुरु परम्परा पछि जोडेको मैले यो समाजमा आदर्श कायम गर्नको लागि गुरु परम्परा जोडेको वास्तवमा मेरो पूर्व संस्कार हो। पूर्व संस्कारमा पनि म योगी साधक हुँ भनेर घोषणा नगरौँ, तर होइन भन्न सकिँदैन। कस्तो भयो भन्दा जब भारतवर्षमा 4 वर्षको उमेरमा उता यात्रा गर्दाखेरि अब त्यो उनीहरूले सिकाउन खोजेको अर्कै कुरा भए तापनि म एउटा आफूभित्रको प्रवेश, आफूभित्रको ढोका खुल्यो कि त्यहाँ उनीहरूले जे जस्तो गरे पनि वास्ता भएन। नेपाल फर्किसकेपछि त्यो पारिवारिक समस्याहरू, खेल्ने पढ्ने लेख्ने भन्दा पनि हिमालयमा बास भयो। 6-7 वर्षकै मान्छे अब गाई वस्तुहरू चढाउने, गाई वस्तुहरूसँगै खेल्ने हिमालयको आनाकन्द्राहरूमा, त्यस्तै गर्दै जाँदा ध्यान साधनामा लागियो। करिब 8 वर्षको उमेरमा मैले शाश्वतता के हो, नश्वरता के हो भन्ने विषयमा बोध गरिसकेको। पढाइ लेखाइ केही छैन हेर्नुहोस् है, त्यतिखेर पढाइ लेखाइ भन्ने कुरा केही छैन। पछि पढाइ गरिएको, पछि म 2057 सालमा फेरि आफ्नो खुसीले यात्रा थालेँ। मेरो यात्रा, मेरो स्वतन्त्रताले यात्रा गरेको यात्रा 2057 साल। 57 सालपछि यात्रा सुरु भयो अनि देश दुनियाँ हेर्दै गइयो। भारतमा त्यसपछिको युवा अवस्थामा
खोज गर्न अनुसन्धान गर्न अब आध्यात्मिक यात्रामा हिँड्दाखेरि कहाँ कहाँ पुग्नुभयो? 2058 सालमा पहिला म नेपालगञ्जमा बसेँ। नेपालगञ्जमा मेरो एकजना दाई मित्र भन्नुपर्छ। पश्चिम त फेरि नाथहरूको पनि गढ हो। म उनीहरूसँग सम्बन्ध भयो होला। पछि भयो। हजुर। पहिला सिधै सम्बन्ध भएन, किनकि डाक्टर स्वामी रामकृष्ण परपनाचार्यसँग जुन सङ्गत हुनुको कारण पनि एउटा महत्त्वपूर्ण र रहस्यमय कुरा के छ भने नेपाल र विश्वले चिनेका महान योगी नरहरिनाथको गुरु मेरो ठुलो हजुरसँग सम्बन्ध। चन्दननाथहरूदेखि लिएर फेरि पुरानो पीरहरूको पनि परम्परा त्यहाँ छँदैछ। फेरि क्षिप्रानाथको शिष्य हो उहाँ, योगी नरहरिनाथ। क्षिप्रानाथलाई 9 वर्षको उमेरमा लिएर 13 वर्षको उमेरमा दर्शनी बनाएर लघु कौमुदीदेखि लिएर व्याकरण पढाएर भारत पठाएको क्षिप्रानाथ महायोगीले हो। महासिद्ध क्षिप्रानाथले हरेक मङ्गलबार र आइतबार झोलीमा रोट लिएर 2 जना सिपाही लिएर मेरो बुवा हजुरलाई भेट्न बानेश्वर गइबक्सिन्थ्यो अरे हैन। अनि मेरो बुवा हजुर अहिले पनि कुरा गर्नुहुन्छ र उहाँहरू आश्रममा जाँदा 108 वटा काठका पिर्काहरू, 108 वटा अगाडि काठका पिर्काहरू, 216 वटा पिर्कामा मान्छेहरूलाई राखेर, साधुहरूलाई राखेर यत्रो धातुको गिलासहरूमा दही भन्नेलाई दही, मोही भन्नेलाई मोही र दुध भन्नेलाई दुध दिनुहुन्थ्यो अरे। उहाँ सुत्नुहुन्न थियो भन्ने थाहा छैन। बाहिरको पञ्चायती धुनामा यसरी बसेर चिनी अलि धेरै खानुपर्ने कडा चिया खाएर उहाँ चाहिँ तिरो उठाउन जानुहुन्थ्यो अरे। गोरखनाथको जग्गा जमिन त धेरै, त्यो जग्गाको मोही उठाउन जाने। 2022 सालपछि देश बर्बाद भएको हो। जुन देवस्वमाथि आँखा लागेर सरकारले नै गुठी संस्थान स्थापना गर्यो नि, अनि स्वतन्त्र गुठीहरूलाई कब्जामा लिएर मठ मन्दिरका गरगहनादेखि लिएर जग्गा जमिनहरू खाइयो, मासियो हैन, मासिँदै छ। त्यतिखेरदेखिको सम्बन्ध हो। तर मेरो सिधै योगीहरू नाथहरूसँग सम्बन्ध छैन, पछि निकै पछि। त्यसपछि नेपालगञ्जबाट अनि सुरुवात भयो। नेपालगञ्जमा एकजना सुरुवात केही महिना मैले 7-8 महिना होटलमा काम गरेँ, भाँडा माझे। हेर्नुहोस् है, हात खुट्टा कुहिने गरी भाँडा माझियो। जम्मा 100 रुपियाँ महिनाको दिन्थ्यो उहाँले। उहाँको 3-4 वटा गाडी थियो, बसहरू लगाउनु भएको थियो, राम्रो होटल थियो, त्यो होटलको साउको। 7 महिना बसियो, जम्मा 700 रुपियाँ दिनुभयो उहाँले। 7 महिना भाँडा माझेको, झाडु लगाएको सबै। त्यसपछि त्यहाँ नजिकै एउटा अर्को होटलमा काम गरियो, जहाँ आफूले लगाएको कपडा पनि धुनु पर्दैन थियो। 400-500 रुपियाँ दिन थाल्यो उनीहरूले महिनाको। 3-4 महिना गरेँ मैले त्यहाँ, 3 महिना जति, 2देखि 3 महिना त्यहाँ गरेँ। त्यसपछि त्यो पनि छोडिदिएँ मैले। अनि एकजना स्याङ्जाको भूमिलाल पाठक भन्ने दाईको त्यहीँनिर पसल थियो, पुष्पलाल चोकमै। उहाँको रासन पानीदेखि लिएर सबै पसल थियो। भूमिलाल पाठक दाईको 2टा छोरी, एउटा छोरा थियो। उहाँको माइली छोरीको उमेरको हुनुपर्छ म लाग्छ। माइली छोरीको उमेरको अथवा अझै सानै हो या त्यस्तै हुनुपर्छ म। अनि उहाँकोमा म केही समय बसेँ। उहाँ चाहिँ महाराज श्री हंसजी महाराजको छोरा सतपालको शिष्य परम्परामा जोडिनु भएको रहेछ। म उहाँसँग 2-3 महिना बसेँ। केही आध्यात्मिक चस्का लाग्यो र हंसजी महाराजका कृतिहरू पढ्ने अवसर मिल्यो। मलाई बडो गजब लाग्यो उहाँको कृतिहरू। उहाँको अब जेठो छोरा, कान्छो छोरा सबै आध्यात्मिक प्रचारकहरू नै छ अहिले पनि। बिल्कुल। त्यसपछि बिस्तारै बिस्तारै यात्रा भयो। त्यसपछि भारतवर्षमा गइयो। धेरै लामो यात्रा रह्यो। पढाइ लेखाइको पालि पनि सङ्घर्ष गरियो, गाउँघरमा पनि अलिअलि पढियो। भारतमा सम्झिन लायक कोही अरू सन्तहरू? भारतमा सम्झिन लायक महत्त्वपूर्ण योगीहरू छन् जो 2004देखि मेरो सम्पर्कमा अहिले पनि गए भने भेट हुन्छ। जो भुटानको महान योगी नै हो, एउटा क्रान्तिकारी योगी हो उहाँ, देवी भक्त लामिटारे, जसको तपाईँलाई मैले भिडियो पनि पठाएको थिएँ। उहाँको भिडियोहरू दुर्लभ छ। उहाँ हरिद्वारमा बस्नुहुन्छ। एउटा च्यातिएको लङ्गोटी अनि एउटा झोला हुन्छ, त्यसमा कपी हुन्छ, खाली कागज हुन्छ, एउटा पेन लिएर हिँड्नुहुन्छ। उहाँ योगी नै हो। उहाँसँग उहाँ एकदम अद्भुत, जो हत्यारा काङ्ग्रेस अथवा मर्डर अफ डेमोक्रेसी भन्ने लेख्नु भएको छ उहाँले। अनि त्यसपछि दन्किदो भुटान, जुन जातीय द्वन्द्व फैलाइयो, समग्र रूपमा भारतको षड्यन्त्र थियो भन्ने कुराहरू पनि देखिन्छ। किनकि हत्यारा काङ्ग्रेस भनेर लेख्नुको पुरा उत्तर हो, समग्र किताबको उत्तर हो, त्यो नामै काफी छ। त
2,50,000 नेपालीहरूलाई झुन्ड्याएर मारियो, घरमै बाहिरबाट साङ्लो लगाएर आगो लगाइयो, बचेका लाखलाई नेपालमा धकेलियो। त्यो समग्र ताकत किनकि भारतको, किनकि भुटान कहीँबाट पनि नेपालसँग जोडिँदैन के, हैन? भाषा जोडिन्छ, शब्द जोडिन्छ, त्यो आफ्नो ठाउँमा छ, तर सीमाङ्कित हिसाबले नेपालसँग जोडिँदैन उसको भूभाग। तर त्यो त्यहाँको जनता सिधै नेपालमा आयो के, कारण सानो हो भन्ने कुरा भनिन्छ। सोनिया गान्धीलाई पशुपतिनाथ प्रवेश गर्न नदिएको कारणले मात्रै हो भन्ने कुराहरू पनि आएका छन्। यी सत्य तथ्य हुनु होइनन्, त्यो हो दैव जानला। त देवी भक्त लामिटारेजी हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। उहाँ मेरो गुरुजीको पनि साथी हो, डाक्टर रामकृष्ण प्रपन्नाचार्यजी। उहाँहरू पनि हरिद्वारमा भेटघाट भएको, त्यो भएर पनि उहाँलाई अनन्त प्रेम भयो। तर डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यभन्दा पहिला उहाँसँग भेट भएको, 2004मा भेट भएको उहाँसँग। ठिक छ, हजुरले म भुइँपुट्ठा परम्परामा छु भन्नुहुन्छ। हजुरको फेसबुकमा अहिले हजुरको नाम चाहिँ सनातन सिद्ध भनेर लेखिएको छ। यो सिद्ध भनेको कस्तो खालको सिद्ध हो? सिद्धहरू कस्तो खालको सिद्धि प्राप्त गरेको? अब यहाँनिर रहन्छ हजुरले यो शब्द पहिला पनि मैले केलाउनु भएको सुनेको छु, सिद्धि र सिद्ध फरक हो भन्नुभएको छ। तर सिद्धि भएको हुनाले नै त्यो सिद्धिबाट सिद्ध भनेको त हो नि। हजुरले यसलाई छुट्याउनु भयो, तर यो छुट्टिन्छ र? छुट्टिन्छ, छुट्टिन्छ। कसरी छुट्टिन्छ भने केही सिद्धि भएको व्यक्तिलाई नै सिद्ध भनिन्छ नि, होइन र? सिद्धित्वविहीन कुनै पात्र नै हुँदैन पृथ्वीमा। हो, ठिक छ, मलाई क्यामेरा चलाउने सिद्धि छ, म सङ्गीतको सिद्धि भएको मान्छे केही मात्रामा। हजुरको चाहिँ आफ्नै खालको एउटा सिद्धि छ। हजुरले त्यो भन्नु खोज्नुभएको? कुनै पनि ज्ञान, कुनै पनि विषयप्रतिको ज्ञानलाई सिद्धि भन्नु खोज्नुभएको? अर्को, अब हजुरहरूले लगायत समाजले चाहने सिद्ध पनि भन्छन्। अर्को, हजुर ल बाबाको म गएको, एउटा गाँजाको पुडिया दिनुभयो, खोलावारी आएको त माटो भएछ, हैन? यस्ता सिद्धहरू पनि हुन्छन्, यस्तालाई पनि सिद्ध भनिन्छ। त्यो उहाँहरूको सिद्धित्व हो। अब हजुरको सिद्धि के हो? मेरो सिद्धत्व छुमन्तर की बाचा लड्डु आजा भन्ने सिद्धि चाहिँ होइन, हेर्नुहोस् है। तर तन्त्रको विषयमा म अज्ञात छु भन्न पनि मिल्दैन। जुन सिद्धिको कुरा समाजमा फैलिएको छ त्यो सिद्धिको सिद्ध चाहिँ म होइन, म अस्तित्वको विषयबोधको सिद्ध हो। मेरो लक्ष्य के थियो? अस्तित्व र समग्र अस्तित्व र तत्त्वको विषयलाई बुझ्नु अथवा त्यसको समग्र ज्ञान हुनु, समग्र बोध हुनु, त्यसलाई मैले सिद्ध भनेको छु आफूलाई। म त्यो विषयको सिद्ध हो। किनकि भुइँपुट्ठा सिद्धहरूले पाउने सिद्धि त्यही हो, यदि ऊ सङ्घर्षमा रहिरह्यो भने। अर्को कुरा, मन्त्र तन्त्रको विषयमा, मन्त्र समग्र आगम शास्त्रहरू उपासना काण्डभित्र प्रवेश गर्दछन्। समग्र हजारौँ हजार आगम तन्त्रका समग्र शिक्षाहरू उपासना काण्डभित्र प्रवेश हुन्छन् र त्यसमा अनेकौँ सिद्धिहरू हुन्छन्, हैन? कोही अन्नपूर्ण सिद्धि हुन्छ, कसैलाई दर्शन सिद्धि हुन्छ, हैन? केवल दर्शन मात्रले समाजमा उसले परिवर्तन ल्याउन सक्छ। कसैले दिँदाखेरि, खुवाउँदा प्याउँदाखेरि समाजमा सद्भावना फैलिन्छ, ती सिद्धहरू हुन्छन्। हजारौँ सिद्धका आफ्नै विषयमा सिद्धत्व हासिल गर्नु उनीहरूको लक्ष्य हुन्छ। तर यसको अहिलेसम्मको सिद्धि मैले भन्दा यही हो, समग्र त्यही विषयलाई म जब 8 वर्षको उमेरमा बोध भएको विषय र मेरा गुरुहरूले लेख्नु भएको छ, ब्रह्म जगत र जीव यी शाश्वत हुन्, यही विषय जड र चेतन यी दुई सनातन हुन् भनेर महागुरु कपिलले 5 वर्षको उमेरमा भन्नुभयो। जगद्गुरु कृपालुजीले 34 वर्षको उमेरमा भन्नुभयो। उहाँहरूले शास्त्रद्वारा भन्नुभयो, कृपालुजी महाराजले शास्त्रद्वारा भन्नुभयो, कपिल मुनिले स्व अनुभूतिद्वारा भने। त्यही विषय गाई चराउँदै गर्दा सनातनलाई बोध भयो। कुरो हजुरले कृपालुजी महाराज जस्तो एउटा परम भक्त गुरुसँग पनि सान्निध्यता प्राप्त गर्नुभयो। हामीले त उहाँलाई देख्न पायौँ टाढाबाट, तर सान्निध्यता चाहिँ प्राप्त भएन।
उहाँका प्रवचनहरू सुन्दा उहाँ जस्तो उहाँलाई जुन जगद्गुरुको उपाधि दियो त्यो विषयमा धेरैको चाहिँ आफ्नै खालको धारणा छ, त्यसमा नजाउँ। तर उहाँको जुन भक्तिप्रतिको ज्ञान र भक्तिप्रतिको कृष्ण र राधाप्रतिको जुन त्यो आश्रय छ, जुन प्रेम छ, त्यो त काबिले तारिफ छ। उहाँ जस्तो भक्तसँग बसेर पनि र फेरि यतातिर फेरि तपाईँको रावत जस्ता गुरुसँग बसेर पनि र विभिन्न गुरुहरू लगायत चाहिँ प्रपन्नाचार्य जस्ता चाहिँ व्यक्तित्वहरूसँग बसेर चाहिँ गुज्रिएको एउटा सन्त हुनुहुन्छ हजुर। अब हजुरको फाइन्डिङ चाहिँ के हो? भक्ति हो या ज्ञान हो? सर्वाङ्गीनता। मेरो आफ्नै मत खडा नगर्न चाहे पनि हुन्छ के। एउटा बीज जब साँच्चैमा उर्वरशील भूमिमा खसाल्नुहुन्छ तपाईँले नचाहे पनि उम्रिन्छ, नचाहे पनि उम्रिन्छ, तपाईँले मेहनत नगरे पनि उम्रिन्छ। म पनि करिब 26 वर्षको यो लामो यात्रामा सङ्गठन, सम्प्रदाय, मतदेखि टाढा रहने यसको विरोधी मान्छे हो। मत भन्ने कुरा आफै खडा हुने विषय हेर्नुहोस्। कतिले जबरजस्ती खडा गरेका हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। जस्तै जगत कृपालुजी, उहाँ एक अङ्गको पात्र हो, उहाँ जगद्गुरु हो त्यो विषयको, तर वास्तवमा धर्मको जगद्गुरु होइन, उहाँ उपासनाको जगद्गुरु हो। धर्म केवल उपासनाले बन्दैन, उपासना, ज्ञान अनि कर्मद्वारा धर्म बन्छ। धर्म न त आध्यात्मिकताले मात्रै बन्छ, आध्यात्मिकता, दैविकता र भौतिकताले बन्दछ धर्म। तर भक्तहरू भन्दछन् कि म भगवानको भक्तको, भगवानको दासको म दास बनूँ, दास बन्ने अनुभूति प्राप्त गरौँ र चाहिँ भगवानको भक्ति गर्ने त मसँग सामर्थ्य छैन, तर भक्तको पनि भक्ति गरेर त्यो भक्तको पनि भक्ति गर्न पाए परमात्माको निगाह हुन्थ्यो। र निगाह भयो भने म नजान्ने, म शास्त्र नबुझ्ने, मसँग केही पनि नभए पनि उहाँको कृपाबाट सबै चिज सम्भव छ भनेर भन्छन् भक्तहरू। यस्तो साँच्चै नै हृदयदेखि भन्छन् भने उनीहरूलाई त मेरो कोटी नमन छ। साँच्चै हृदयदेखि भन्छन् भने यहाँ शास्त्रको आधारमा, पुस्तकको आधारमा भन्ने बानी लगाएका छन् भने फेरि म उनीहरूलाई मान्दिनँ। यदि हृदयदेखि नै उनीहरूले त्यस्तो भन्छन् भने उनी नमन गर्न योग्य छन्। वास्तविक सत्य पनि त्यही हो, वास्तविक सत्य पनि त्यही हो। जुन विशिष्ट द्वैत सिद्धान्तको मत हो यो, तर कुरैमा मात्र, लेखाइमा मात्र यो भनाइ हो भने यो भनाइ उचित छैन। तर साँच्चै हृदयदेखि यो कुरा भनेको हो भने वन्दनीय विचार हो यो। दासको पनि दास, अब दास नै मालिक हो, मालिक नै दास हो। जसले दासत्व स्वीकारेको छ ऊ स्वयं मालिकको अधिकारी छ, मालिक बन्छ। जो मालिक बनेको छ त्यसले दासत्व पनि बन्न सक्दछ, त्यसमा त्यो सामर्थ्यता हुन्छ, त्यो सामर्थ्यता त्यसमा हुन्छ। जसमा शिष्यत्व ग्रहण गर्ने सामर्थ्यता हुन्छ त्यसले गुरुत्व स्वीकार गर्ने अधिकार हुन्छ, उसमा त्यो सामर्थ्यता हुन्छ। त्यसले गर्दा मेरो के हो भन्दाखेरि मेरो सर्वाङ्गीनता हो। जो जसबाट उम्रिन्छन् ती उम्रिन्छन्, जो जसबाट प्रभावित हुन्छन् र जसबाट जसको जीवन धन्य हुन्छ तिनीहरूको लागि ठिक छ। तर मेरो जीवनको अबको काम भनेको धर्म हो। धर्म भनेको सर्वाङ्गीन हुन्छ। मानव भन्न बित्तिकै, मनुष्य भन्न बित्तिकै औँलाको नाम होइन नि, पन्जाको नाम पनि होइन, न कानको नाम हो न नाकको नाम हो, समग्र शरीरको नाम हो मानव। त धर्म भन्ने दुईटा जुन ढाई अक्षर छ त्यो धर्मको समग्र अङ्ग भनेको समग्र साधना र पक्षहरू हुन्, जसलाई सर्वाङ्गीन शिक्षा, सर्वाङ्गीन साधना भन्दछ। हरेक पलमा तपाईँलाई भक्ति गर्न मन लाग्दैन, तपाईँ भगवानसँग विरोध गर्ने अधिकारी हुनुहुन्छ। विरोध गर्नुहोस्, तपाईँमा त्यो व्यक्तिसँग होइन, फेरि भगवानकै विरोध भगवानसँग गर्ने तपाईँसँग सामर्थ्यता आयो भने त्यो भक्तभन्दा छिटो तपाईँले भगवानलाई प्राप्त गर्न सक्नुहुन्छ। तर भगवानसँग गर्नुपर्ने विरोध र
द्वेष भावना मसँग गर्नुभयो भने त्यसले फेरि प्राप्ति हुँदैन हैन। त्यसले गर्दाखेरि वेदको तीनै अङ्ग अथवा तीनै काण्डहरूलाई समाएर हामी हिँड्यौँ भने वास्तविक धर्मको एक सूत्र समात्न सक्दछौँ। त्यो हो उपासना, ज्ञान र कर्म। ज्ञान अलग्गै भएर पनि हुँदैन हैन। कटिसूत्रदेखि तलको शरीरले मात्र हामीलाई चल्दैन र कण्ठदेखि तलको मात्र शरीरले पनि हाम्रो जीवन धन्य हुँदैन। त्यसले गर्दा कण्ठदेखि तल कटिसूत्रदेखि माथिको भाग पनि चाहियो, कण्ठदेखि माथिको शिर भाग पनि चाहियो, कटिसूत्रदेखि तलका यी जङ्गाहरू पनि हामीलाई चाहिन्छ। त्यसरी नै आगम र निगमको हरेक पहलु र पक्षहरूलाई जब हामी साधनामा सम्मिश्रित गर्दछौँ वास्तवमा धार्मिक व्यक्तित्वको निर्माण तब मात्रै हुन्छ। नत्र हामी या त उपासक हुन्छौँ या ज्ञानी मात्रै हुन्छौँ या कर्मकाण्डी मात्रै हुन्छौँ या ज्ञानकाण्डी मात्रै हुन्छौँ। ठुला ठुला कुरा गर्छौँ, समाजमा हामी उदाहरणीय केही महत्त्वपूर्ण काम गर्न सक्दैनौँ। नबुझ्ने भाषामा ठुला ठुला वेद शास्त्रहरू व्यक्त गर्दछौँ तर धन्य गर्नै सक्दैनौँ एउटा कोही लाटो सोझोलाई, किनकि उसको हृदय त छुँदै छुँदैन त्यो महत्त्वपूर्ण भाषाले। संस्कृतमा भन्नुहोस् या भोट भाषामा भन्नुहोस् या अङ्ग्रेजी भाषामा भन्नुहोस्, लक्ष्य तपाईँको शब्दको उसको अन्तस्करण छुनु हो। तर तपाईँको लक्ष्य, तपाईँको शब्द तपाईँको अभिमानलाई मात्र बढाइराखेको छ। तपाईँको शब्द र तपाईँको शिक्षाले उसको अन्तस्करणलाई विकसित बनाउनु पर्ने हो। तर यहाँ तपाईँको शब्द, तपाईँको शिक्षाले तपाईँलाई अभिमानी मात्रै बनाइराखेको छ, दम्बी मात्रै बनाइराखेको छ, घमण्डी मात्रै बनाइराखेको छ। रहस्यमय र गोपनीय विषयहरूलाई प्राप्त गर्नको लागि हामीले ती भाषा र अक्षरको अध्ययन गरेका हौँ, न कि दम्भ र अहङ्कार बढाउनको लागि। रहस्यमय र अति गोपनीय विषयहरू उपयोग्य पात्रहरूमा पस्किनको लागि हामीले ती दर्शनहरूको अध्ययन गरेका हौँ। तर हामीले गरेको के छौँ? आफ्नो अभिमानलाई मात्र बढाएका छौँ। समाजमा धार्मिकतालाई बढाएका छैनौँ, मानवतालाई बढाएका छैनौँ, मित्रभाव मैत्री भावलाई बढाएका छैनौँ। हजुरले मैत्री भावको कुरा गरिरहँदा अघि हामीले वासुदेवजीको कुरा गऱ्यौँ, फेरि हजुरलाई पनि प्रति प्रश्न आउला। हजुरले पनि त्यहाँ गएर वासुदेवजीसँग प्रपन्नाचार्यजीको जुन गादीको कुरा जुन उठ्यो त्यहाँ पनि गएर हजुरले मैत्री चाहिँ सृजना गर्न सक्नुपर्ने हो, किनभने हजुर त वास्तवमा उहाँबाट दीक्षित हो। म अनेक पटक भनेर कसैले भन्ला त हजुर? हैन, म अनेक पटक गएको हो। हामी क्यामेरा लिएर गुरुजीको भिडियोहरू के त्यो बनाउँदाखेरि पनि मेरो कपाल समातेर उनीले घुमाइदिए, पुरै कपाल उखाले। मैले भने मानव बन, तिमी कमसेकम मानव बन हैन। मैले तिम्रो श्रीमती लगेको पनि म जार होइन। अर्को कुरा, तिमी मेरो सौतेली आमाको छोरा पनि होइन, म त 9 जना आमाको छोरा हो। अब काम मेरो उत्तरदायित्व र गुरु योजना। सिद्ध धर्म सङ्घ निर्माण भएको छ यो 6 वर्षभित्र। सिद्ध धर्म सङ्घको आफ्नै झन्डा छ, आफ्नै ध्वजा छ, आफ्नै झोली छ र सिद्ध धर्म सङ्घ मूल 9 भवानी 18 मस्टोमा आधारित छ। र 9 भवानी 18 मस्टोले समग्र अङ्ग प्रति अङ्गहरूलाई समात्नु भएको छ र यो समग्र रूपमा धर्म बनेको छ। यो 18 वटा मस्टो भनेको चाहिँ 18 मस्टो भगवान सदाशिवलाई दक्षले जस्तै 9 ऋषिहरूले अमान्ने वनमान्छे हो, त्यो कोही भगवान होइन भन्ने विषयमा अव्यावहारिकता गरिसकेपछि शिवसेना र भैरवहरूले परास्त गर्न नसकेपछि बेताललाई 9 जना ऋषिहरूले निर्माण गरेका बेतालहरू भयङ्कर शक्तिशाली भएको कारणले स्वयं शिव 18 भागमा विभाजित भएर 9 ऋषिहरूलाई पाता कसेर 9 बेतालहरूलाई जितेपछि, यो विजय युद्ध जितेपछि यो परम्परा चलेको छ। अहिले 18 मष्टको सेवक 9 बेताल र 9 ऋषिहरू छन्। र अर्को अवस्था छ जब 9 भवानीहरूलाई पनि असुरहरूले दुःख दिए, त्यतिखेर 18 मष्टोले संरक्षण गरेको छ। त्यहाँदेखि 9 भवानीहरूले कनका, त्रिपुरा, बाला, पिङ्गला, मङ्गला इत्यादि भवानीहरूले मष्टोलाई दाई मानेकी छन्। त्यसले गर्दा यो परम्परा हो। र यो परम्परा यति मात्रै होइन, यो परम्पराको
अनेकौं अङ्गहरू छन्, बृहत छ यो परम्परा। यो वास्तवमा धर्मको परम्परा हो। यो चाहिँ अभियान पनि हजुर यो अभियान छ। यसमा 1188 वटा देव स्थलहरू जो सिद्ध सम्पत्तिहरूको के भन्ने त्यसलाई पुनः उत्थान गर्ने र त्यसको अन्वेषण गर्ने काममा लागिराखेको छौँ। अनेकौँचोटि भइसक्यो। 6 वर्षमा पनि धेरैचोटि भारतवर्ष 2 चोटि यात्रा गरिसकेको छु। नेपालको पनि 2-3 चोटि यात्रा गरिसकेको छु, पूर्व पश्चिम। फेरि पनि यात्रा जारी नै छ। यस्तै छ मेरो मत। बहुत सुन्दर, बडा आनन्द लाग्यो। हजुरका दुःख सुख सबै खालका चाहिँ कुराहरू सुन्ने अवसर मिल्यो। जीवन यी सबै कुराहरूको समग्रता हो। हजुरको साधना जे चलिरहेको छ त्यो फलीभूत होस्। आगम निगम विभिन्न चाहिँ शास्त्रहरूका पनि कुरा गर्नुभएको थियो। अन्तमा एउटा छोटो प्रश्न, किनभने प्रपन्नचार्य जस्ता महान योगी, महान विद्वानको चाहिँ सान्निध्यतामा हुनुहुन्थ्यो हजुर। सम्पूर्ण शास्त्रहरूको चाहिँ मूल निचोड चाहिँ के हो? समग्र शास्त्रहरूको निचोड मेरो बुझाइमा कसैको जीवनको लागि भन्ने कुरा हुन्छ। के को लागि निचोड? हरेक पात्रको लागि निचोड यो भन्न मिल्दैन। हरेक पात्रको लागि निचोड अलग्गै हुन्छ। यदि एउटा लडाकु छ तपाईको अगाडि आएर समग्र शास्त्र र धर्मको निचोड के हो भनेर भन्छ भने म भन्छु युद्ध, क्रान्ति अनि विजय। अनि त्यहीँनिर एउटा मुमुक्षु आउँछ, मुक्तिको लागि आउँछ भने म के भन्छु? अब त्यो मुमुक्षु पनि फेरि 2 तरिकाको हुन्छ। एक उपासक हुन्छ, एउटा कर्म जो योग साधनाद्वारा मोक्ष पाउने हुन्छ, हैन? यदि भक्ति मार्गबाट मुक्ति पाउँछ भने उसलाई म समग्र शास्त्रको निचोड के भन्दछु? उपासना, प्रेमाभाव, प्रेमाभाव, प्रेमाभाव र त्यसमा तलीनता हुनु पर्यो। रूप ध्यान, संकीर्तन, नाम संकीर्तन त्यसमा लाग्नु पर्यो। अब योगी हो भने गर्नु पर्यो हठ योग। त्यसले गर्दा समग्र धर्मका वास्तविक गुरुहरूले यसरी पात्रता अनुसार ज्ञान दिन्छन्, मत बोकाउँदैनन्। जति पनि गुरुहरू हुनुहुन्छ वास्तवमा धर्मगुरुहरू होइन, उहाँहरू सम्प्रदायका गुरुहरू, सम्प्रदायका अगुवाहरू मात्रै हो। धर्मगुरुहरू भनेको त भगवान सदाशिव जस्तो। परशुराम आउँछ भने धनुर सिकाइदिनुहुन्छ, परशु चलाउन सिकाइदिनुहुन्छ। प्रहलाद आउँछ भने नवदा भक्ति प्रदान गर्नुहुन्छ, हैन? सदाशिव त्यस्तो त गुरु, धर्मगुरु वास्तवमा त्यो व्यक्तिको धर्म बुझेर दिशा निर्देशन गर्न सक्नेलाई धर्मगुरु भन्छ के। जबरजस्ती राधे राधे भन बाबु, राधे राधे भन, राधे राधे भन बाबु, राधे राधे भन, उसको मन राधे राधेमा लाग्दैन। उसलाई समाजको विकृति देखेको छ, समाजमा भएको यो अमानवीयता देखेको छ, उसलाई लड्नु छ, उसलाई युद्ध गर्नु छ, उसलाई क्रान्ति गर्नु छ, उसलाई आवाज बुलन्द बनाउनु छ, अनि उसलाई हरे कृष्ण भन, हरे कृष्ण। त्यो उल्झन हो, त्यो गुरुको मूर्खता हो। उसको पात्रता, उसको धार्मिकतामाथि हामीले अव्यवहार गरेको, कुव्यवहार गरेको। त्यसले गर्दा वास्तवमा गुरु बन्नुपर्छ भने भगवान सदा शिव जस्तो गुरु बन्नु पर्दछ र त्यो चेष्टामा आफू लागिरहनु पर्दछ। 1000 को होइन, 1 को त बन्दिनुहोस् कमसे कम। त अब फेरि गुरु बन्ने कुरा, गुरु बन्नु जरुरी छैन। हामी समग्र अस्तित्व र जगतका जीवहरूको विषयमा बोधनी अभ्यासमा लागेपछि आफ्ना गुरुहरूलाई हृदयमा धारण गरेर शिष्यत्व निर्माणतिर जब हामी लाग्दछौँ स्वतः गुरुत्व निर्माण भएर आउँछ। किनकि बिउ माटोमा राखिसकेपछि उसको पहिलो धर्म भनेको अंकुर हो, वृक्ष होइन। त हरेक गुरुको पहिलो धर्म भनेको शिष्यत्व हो। पहिला शिष्यत्व निर्माण गर्नुहोस्। शिष्यत्व हरेक चल अचल विषयहरूले तपाईलाई देशन दिँदैछ, हरेक चल अचल विषयहरूले तपाईलाई निर्देशन गर्दैछ, ज्ञान दिँदैछ, सावधान भन्दैछ। त्यो अवस्थामा तपाई शिष्य बन्नुभयो। अब तपाई गुरु बन्नु बेर छैन। बीज अंकुराउनु मात्रै बेर हो, हुर्किनु बेर हुँदैन। ऊ वृक्ष बनेरै छोड्छ। अंकुराउनुमा शंका हुन सक्छ, अंकुराइसकेपछि हुर्किनुमा शंका छैन, ऊ हुर्किन्छ। अंकुरको स्वाभाविक धर्म नै हुर्किएर वृक्षमा परिणत हुनु हो। त्यसले गर्दाखेरि महर्षि शुक्राचार्य, महर्षि
बृहस्पति र विश्वरूप र सदाशिव जस्ता गुरुहरू हुनुहुन्छ, उहाँहरूको त्यो अवस्था छ। त्यो अवस्था हामी हरेक शिष्यले पहिला के गर्नु पर्यो? आफ्नो शिष्यत्व कायम गर्नु पर्यो, शिष्यत्व निर्माण गर्नु पर्यो। शिष्यत्व निर्माण भइसकेपछि त हरेकै गुरु छ त। मेरो लागि प्रपन्नाचार्यले दिने देशना र शिक्षा सुभाष पौडेलले पनि दिन सक्छ, दिइरहेको छ कि त्यो बोध गर्ने अभ्यासमा लाग्नुपर्छ हामी। बहुत सुन्दर, साह्रै खुसी लाग्यो, एकदमै आनन्द आयो हजुरसँग सत्सङ्ग गर्दा। हजुरको चाहिँ ऊर्जा यो अझै बढोत्तरी भएर जाओस्, हजुरको अभियान चाहिँ सफल भएर जाओस्। सत्सङ्ग सकिएको छैन, अझै हजुरसँग सत्सङ्ग गर्न मन छ, फेरि भेट गरौँला। अन्तमा केही आशीर्वचन केही भनिदिन चाहनुहुन्छ हामीलाई देश विदेशमा केही भन्नु छैन? सबलाई धन्यवाद छ, सबैलाई धेरै धेरै धन्यवाद छ। धर्म केवल धर्मको नाम धर्म मात्रै हो, त्यसलाई शाश्वत सनातन पुरातन नूतन भनेर भन्न सक्छौँ। अब यहाँ झगडा भइराखेको छ, क्रिस्चियन मुस्लिम बौन, अब मस्टो धर्म अनेक धर्म भन्ने कुराहरू। धर्मका हजारौँ हजार करोडौँ नाम हुन्छन्, तिम्रो ईश्वरको लाखौँ नाम हुन्छ भने धर्म तिम्रो ईश्वर नै हो के? त्यसले गर्दा धर्मका अनेक नाम भए भन्ने व्यक्तिहरू, दुखी हुने व्यक्तिहरूलाई दुखी नहुन आग्रह छ। र जसले नयाँ नयाँ सङ्गठनहरू निर्माण गरेर आफ्नो मौलिकता र आफ्नो परम्परालाई बचाउने अभियानमा हुनुहुन्छ, उहाँहरूलाई हार्दिक शुभकामना छ। अब बोन धर्म भन्नुभएको छ, वन झाँक्री धामीको परम्परालाई बचाउने अभियानमा हुनुहुन्छ, उहाँहरूको शुभ काम हो हैन। अब मस्टो धर्म भनेर स्थापना गर्नुभएको छ, मस्टो हैन एउटा परम्परा हो, हाम्रो बहुत बृहत परम्परा हो। विश्वकै शक्तिशाली देवतामध्ये मस्टो पर्नुहुन्छ हैन, भयङ्कर पावरफुल र शक्तिशाली देवता भनेको मस्टो। मस्टो 18-12 भन्ने विषयहरू पनि छ, यसलाई जान्दै जाउँ। पढ्ने लेख्ने नयाँ युवाहरूले धेरै काम गर्नुभएको छ, अन्वेषण गरेर भिडियो पनि राखिरहनु भएको छ, किताबहरू लेख्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ हैन। मेरो तर्फबाट मैले दिने आवाज र मैले गर्ने आचरणबाट पनि समाजमा केही सद्भावना फैलियोस् भन्ने मेरो भनाइ हो। अरू के भन्ने हैन, सबैलाई धेरै धेरै धन्यवाद छ हैन। एकदमै हजुरको यो समय बहुत लामो समयदेखि हजुरको चाहिँ टाइम समय लिनलाई चाहिँ मलाई प्रतीक्षा गरिरहेको थिएँ, फाइनली आज भेट भयो, साह्रै आनन्द लाग्यो। धन्यवाद, धेरै धेरै धन्यवाद। हुन्छ त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर बसिदिनु भएकोमा हजुरहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। हजुरको आउने समय सुन्दर रहोस्, सुमधुर रहोस्, जय होस्, नमस्कार। The Secrets of Life with Subhas Agam.